एउटा भनाइ छ नि, सिङ्गो बोरामा एउटा केडा आलु कुहियो भने त्यसले पुरै बोरा आलु कुहाउँछ। परिवारमा पनि अभिभावक खराब देखियो भने परिवार बिग्रिन सक्छ। देशको नेतृत्व त अझ संवेदनशील विषय हो यो बेला। यहाँ खराब नेतृत्व हुनासाथ एउटा गाउँ बिग्रिन्छ, टोल बिग्रिन्छ, समाज बिग्रिन्छ, हुँदै सिङ्गो राष्ट्र नै आलु जसरी कुहिन सक्छ। यो समय हो अब हामीले लेख्नेहरूको कलमहरू पीडाका शब्दहरूमा, विकृतिका दृश्यहरूमा, नेतृत्वको दोषहरूमा मात्र चलाएर क्रिया र प्रतिक्रियाले मात्र यो शताब्दीमा कुनै ठोस परिवर्तन हुने देखिएको छैन देशमा। पर्खर हेरेका राजनीतिहरू देशमा धेरै भए, धेरै धेरै अनुहारहरू यही समाजका नेतृत्वमा झुलिरहे, खेलिरहे। गरिब जनताको करसँग खेल्दै सहरका मालिक बने गरिबहरू, शासकहरू गरिबका रहर र सपनालाई मिल्काइदिए। जनताको जीवनस्तरमा कुनै परिवर्तन देखाउन सकेनन्। हो, परिवर्तन त त्यही भयो जो राजनीतिको केन्द्र बिन्दुमा वर्षौँसम्म छाइरह्यो। नेतृत्वसँग उठबस गरिरह्यो, चुम्मा चाम्टा गरिरह्यो, जनतालाई चुनाव ताका इमोसन ब्ल्याकमेल गरेर मत लुटिरह्यो। कुनै मालिक बन्यो, उसलाई नै देवत्वकरण गरिदियो यही समाजका बुजुर्गहरूले। अजीब छ दुनियाँ। 1981 तत्काल चन्द्र शमशेरले देशमा दास प्रथाको उन्मूलन गरिसकेका थिए। नेपालबाट त्यस समयबाट दास प्रथाको उन्मूलन भइसकेको थियो, तर राजनीतिमा भने दासत्व त्याग्नै सकेनन्। देशमा धेरै तन्त्रहरू बदली भए, संविधान बदलियो, कानुन बदलियो, नेतृत्व बदलियो, कहिल्यै बदलिएन नेतृत्वको सोच। परिवर्तन भएन नेताहरूको मूल्य र मान्यता, अनि कहाँ परिवर्तन भएर बौद्धिक नागरिकहरूको चेतनाको परिधि पनि। नेपाली राजनीतिमा सधैँ भिडभाडको हालीमुहाली भयो, मनी र मसल प्रयोग भइरह्यो, आक्रोश र उदण्डताले स्थान पाउन लाग्यो। शक्तिहरू राजनीतिको वक्र रेखामा घुमिरहे, सत्ता टिकाउने गिराउने खेलमा देशले कैयौँ समय बर्बाद गर्यो। थरी थरीका मुहारहरू सत्तामा झझल्किरहे। एउटा पिएचडी स्तरको कलाकारदेखि औँठा छापसम्मको कलाकार देशको कुर्सीमा झुलिरहे। देशमा द्वेषको राजनीति चलिरह्यो। यो समय हो राजनीतिमा अब एउटा यस्तो घोडे दौड हुनु जरुरी छ, जुन रेसमा यसरी दौडनु पर्छ, दौडनु पर्छ, दौडनेहरू मात्र जित हुन्छ, दौडन नसक्नेहरू कहिल्यै नउठ्ने गरी ढल्नुपर्छ अब। तर यो देशका शासकहरूले दौडने राजनीति कहिल्यै गरेनन्। आफू दौडिए तर देश दौडाउने राजनीति कल्पना पनि गर्नै सकेनन्। आफ्नो घर झगडा, सत्ता टिकाउने, कुर्सी जोगाउने, यसैमा कुर्सी तानातानमा यिनीहरू लड्कारिरहे बस्छौँ समाजसम्म। हामीले अरूलाई दोष दिएर मात्र पन्छ्यौँ नागरिकहरूले, नेता खराब, नेता खराब, नेता खराब, नेता खराब। हामीले आफू आफ्नो कर्तव्य पुरा गऱ्यौँ गरेनौँ, हामी आफ्नो चेतनाको परिधि कति क्षितिज उघार्दै कति पालना गऱ्यौँ, हाम्रो चेतनालाई कुन ठाउँमा प्रयोग गऱ्यौँ, त्यो कहिले हामीले गणना गरेनौँ। तर अबका कैयौँ वर्षहरू पनि यसरी नै नेतृत्वलाई मात्रै खराब खराब खराब, फलान नेता खराब, फलान नेता खराब, फलान पार्टी खराब भनेर थुपर्ने हो भने नि देश पनि रहँदैन, तपाईँ पनि स्वाभिमान नेपाली नागरिक रहन नसक्नु पनि हुन्छ। यो संसार, अबको संसार
यो 21औं शताब्दी यो दुनियाको संसार तपाईको नागरिकताले मात्र तपाईलाई पहिचान सहितको नेपाली भनेर चिनाउँदैन अब यो युगको विकास प्रविधिको अबको युग भनेको प्रविधिको युग हो आर्थिक सर्वोच्चताको युग हो र सक्षमहरूको युग हो यहाँ त अब जित्नेहरू मात्र कुद्नेहरू मात्र विजयी हुनुपर्छ दुनियासँग हार्नेहरू अब त संसारसित कम्पिटिसन गर्नुपर्ने दुनियाँ छ अब हार्नेहरू त डाइनोसर जसरी बिलाउने निश्चित छ यो समाजबाट यो देशबाट यो संसारबाट तपाईँ मात्र भनेर देश परिवर्तन सम्भव छैन है त्यो रेसमा दौडनलाई मुलुकको सिस्टम बन्नु पर्यो संस्कार बन्नुपर्छ अनि समय सापेक्षित शिक्षा प्रणालीमा आमूल परिवर्तन हुन जरुरी देखिन्छ स्वावलम्बी शिक्षा निर्माण हुनुपर्छ यो देशका एक तबकाहरू आजसम्म पनि हामीहरू भनौँ हामी नागरिकहरू युवाहरू पनि यो राजनीति दलदलबाट उम्किन सकेका छैनौँ हामीलाई यही छ कि बाब मेरो बाबुले सूर्यमा भोट दिन्थे मैले यसैमा हाल्नुपर्छ मेरो बाबुले हँसिया हौतडामा आस्था राख्थे यसैमा हाल्नु मेरो बाबुले रुखमा आस्था राख्थे यसैमा हाल्नुपर्छ हामी त्यो पुस्ते राजनीतिबाट ग्रस्त बनिरह्यौँ पीडित बनिरह्यौँ न त हाम्रो शिक्षा प्रणालीले हामीलाई स्वावलम्बी बन्न सिकायो न त देश सुहाउँदो भयो न त देशको मौलिकतालाई जोड्दै अघि बढ्नुपर्ने शिक्षा हुनुपर्ने कृषिलाई प्रायोरिटी दिनुपर्नेमा हामीलाई भाषालाई जोड दिएर अध्ययन गर्ने एउटा खालके दासी शैक्षिक प्रणाली लागू गरियो देशभित्रै विभेदकारी शिक्षा प्रणाली लागू गरियो शिक्षाभित्रै वर्ग विभाजन देखाइयो त्यस्तो खालके शिक्षाको विकास गरियो अनि परजीवी शैक्षिक वातावरण विकास भयो देशभित्रै दुई थरीको शिक्षा भयो हुम्लामा पाउनेहरूले फरक शिक्षा पाए काठमाडौँमा पाउनेहरूले फरक शिक्षा पाए अनि प्रतिस्पर्धा पनि असमान शिक्षामा समान प्रतिस्पर्धा गराउने यो संस्कार बस्यो वर्तमान विश्वमा यिनै कुराहरूले नेपाल पछि परिरहेको छ वर्तमान युगमा आइपुग्दा नेपाली राजनीतिमा नातावाद फरियावाद वरिष्ठ क्रम रोल क्रम भारदारी प्रथा जस्तै चलिरह्यो वंशाणु वंशको आधारमा राजनीति चलाउने जस्तो क्रम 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 आइरह्यो सत्ताको परिक्रमा तिनैले मात्र गरिरहे जसले जनताको लागि खासै केही गरेन ती सत्तामा बसिरहने भए काम नगर्ने जति यहाँ त गर्नेहरूभन्दा नगर्नेहरूसँग डराउनु पर्ने भयो नागरिकहरू तर एक थरी मान्छेहरूले यो देशको विकास यो देशको सर्वाङ्गीण परिवर्तन गर्नलाई नेतृत्व फरक किसिमको ल्याउनुपर्छ भन्ने कहिले पनि महसुस गरेनन् अथवा त्यो पुरानो यथास्थिति सोचबाट दुई कदम माथि उक्लनै सकेनन् यसैको पराकाष्ठ आज हामी भोगिरहेछौँ नेपाली नागरिकहरू आजसम्म देशले पुस्तौँ राजनीति भोगिरह्यो अग्रजको झन्डा समाइरहे हाम्रा पछिल्ला पुस्ताहरूले पनि झोला अझै पनि थेगिदिँदै रहेछन् अब ती चिर्नलाई हामीले सोच फेर्नै पर्छ त्यस्ता पुरातनवादी राजनीतिक मस्तिष्कको ढोगा उघार्नै पर्छ अब दोष नेतृत्व दिएर मात्र परिवर्तन सम्भव छैन है यो देशमा तपाईँ हामीले राजनैतिक पुरातनवादी चेतनाबाट धेरै माथि उठ्नुपर्छ हिजो विकल्प नहुँदा बाबुले मतपत्रमा लगाएका छापहरूले जुन देश माथि उठ्न सकेन अब फरक विचार र मतपत्रहरूमा अबका बौद्धिक युवाहरूले साहसका साथ फरक छाप लगाउने हिम्मत अठोट गर्नै पर्छ यो मुलुकमा अब कुनै पनि त्यस्तो खालके नागरिकको पक्षमा कुनै त्यस्ता काम भएनन् विकासको प्रक्रियाले आफ्नो जबरजस्त विकास बन्यो तर नेतृत्वले चाहेर कुनै पनि विकास भएन जनता
प्रति उत्तरदायी कुनै पनि सरकार आजसम्म रहेन र भएन पनि। अस्ताउँदो सूर्य बुढो भएको रुख ख्या लागेको हँसिया हतौडाले यो देशको माटो अब उर्वर बनाउन सक्दैन। देखिएन वर्षौंसम्म काङ्ग्रेसले शासन गर्यो, एमालेले कम्युनिस्टले शासन गर्यो, पछि आएको माओवादीले पनि लामै समय सत्ता प्राप्ति गर्यो, फेर बदल भइरहे, खासै परिवर्तन दिन सकेनन्, जनतालाई त्यो आभास गराउन सकेनन्, गरिबको पेट भर्नै सके भर्ने त्यो खालको प्रणाली दिनै सकेनन्। अब त लाग्छ थाकेका हलियरले यो देशका बाँझा खेतहरू जोत्न सक्दैनन्। यो देशमा अब बलिया र जोसिला हलियरलाई यो देशको बाँझो खेत जोतेर मलिलो बनाउने ठेक्का दिनुपर्छ अब हामीहरूले, अनि विकास समृद्धिको बिउ मिलेर छर्नुपर्छ। अब देश हरियाली बनाएर मोती फुलाउनुपर्छ, त्याग्नुपर्छ है अबका बौद्धिक युवाहरूले यस्ता थोत्रा र पुस्ते सोचहरू पार्टीहरू। अब नेपाली राजनीतिमा असक्षम र खराबहरूको झुन्डलाई गाली मात्र लेखेर मात्र कराएर मात्र हुँदैन, अब प्रमाणित गरेर बहिष्कार र निषेधको थालनी गर्न ढिला भइसकेको छ। यो मुलुकको राजनीतिमा असक्षमहरूले आफ्नाहरूले दया माया र नाता गोताको पगरीले अब होइन अब कठोरता र साहसको भाटाले पुराना नेतृत्वलाई अब बढार्नै पर्छ। देश परिवर्तनको त्यो घोडे दौडमा दौडाउन छ भने हामी हाम्रो देश हामी नागरिकहरू युगौँ पछि परिसकेका छौँ। अब डिग्रीका सर्टिफिकेटहरू खातका खात सन्दुकमा थुपरेर सन्दुकमा कुहाएर तिनै नातागोता तिनै पुराना अनुहारको भजन कीर्तन भोज भतेर अनि क्षणिक सोमरसका चुस्कीहरूमा हाम्रा यी अमूल्य मतहरू सार्दै गयौँ भने नि आजभन्दा भोलि झनै काली लाग्दो क्षणको हामीले सामना गर्नै पर्छ। त्यसबेला न तपाईँको बौद्धिक चेतनाको परिधि खुल्नेछ, न बन्नेछ यो मुलुकको भविष्य, न तपाईँ बन्नुहुनेछ, न तपाईँका भावी छोरा नाति पनाती सधैँ दासी बनेर बाँच्नेछन् यी आफ्नै भूमिमा। वर्तमान राजनीति परिवेशले यही सङ्केत गरिरहेको छ विगतदेखि। अब आफै भन्नुहोस्, सधैँ अर्काको आशा र भरोसामा बाँचिरहने हो खाडीको तातो घाममा कतिन्जेल परिवारको पेट धान्न सक्नुहुन्छ तपाईँ, कतिन्जेल बालबच्चाको शिक्षामा कतारी रियालले थेग्न सक्नुहुन्छ तपाईँ, कतिन्जेल परदेशमा खटेर देशलाई रेमिटेन्सले थेगिदिइरहनुहुन्छ, परदेशमा अनागरिक भएर कतिन्जेल बाँच्न सक्छौँ हामी, किन देशले रोजगार दिन सकेन युवाहरूलाई, किन मेलम्ची उपत्यकामा आउन दशौँ लाग्छ, किन हुम्लाको ज्याउ राजधानी आउनै सक्दैन, किन जुम्लाका जडीबुटी नागरिकहरूलाई काम लाग्दैन, किन देशमा बसेर काकाकुल झैँ बाँचिरहेका छौँ पानीको दोस्रो देश ठुलो देश, किन काकाकुल झैँ जिन्दगी बचाइरहेछौँ हामी। यस्ता सारा युवाहरूका आक्रोशहरू वर्षाहरू वेदनाका शब्दहरू दुखाइका तस्बिरहरू अब कलमले लेखेर मात्र यो देशमा परिवर्तन सम्भव छैन, अब यी खराब नेतृत्वलाई यिनीहरूका गलत हरकतहरूलाई अब हामीले बहिष्कार गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ यी राजनीतिक कुसंस्कारहरूलाई। अब परिवर्तित समय निम्त्याउन असक्षम र कमजोरलाई यो देशको शासन सत्तामा निषेध र बहिष्कारको थालनी तपाईँ हामी आम नेपाली नागरिकले आजैबाट सुरु गर्नै पर्छ। तपाईँको मताधिकारबाट अब निषेधाज्ञाको जग बसाउँ। आउँदो राजनीति अब आउने चुनाव यो कुनै पनि बर्बादी नहोस्, अब आउने चुनाव बर्बादी होइन, यो त एउटा अवसरको रूपमा लिनुपर्छ, यो बेला हो, यो मौका हो, यो अवसर हो तपाईँ हामीहरूको लागि, यो त पुराना यी
अस्थि पञ्जरहरूलाई पन्छाउने यो सुवर्ण अवसर हो। नयाँ जोशीला, भरिला, सक्षम त्यस्ता शक्तिहरूलाई, त्यस्ता अनुहारहरूलाई विदेशमा अब स्थापना गर्नुपर्छ। छातीमा हात राखेर मातृभूमिको कसम खाँदै असक्षम र खराबहरूलाई आजैबाट गाली गलौज नगर्नुहोस् अनि नपछुताउनुहोस्। अब सत्तामा यी पुराना अनुहारलाई पुनः प्रवेश दिन बन्द गर्नुपर्छ। हुने चुनावको मतको आफ्नो अधिकारलाई तपाईँले सही ठाउँमा प्रयोग गरेर नयाँ अनुहारलाई उभ्याउन सक्नुभयो भने भावी सन्ततिको लागि यो एउटा मार्ग निर्देश बन्न सक्छ। हामीले असक्षमहरूलाई पुस्तौँदेखि पुजिरह्यौँ देशमा, अब सफल नेतृत्व चुन्ने तपाईँको मताधिकारले हो, मेरो मताधिकारले, हामी सबैको मताधिकारले हो। अब सोच बदल्नुपर्छ। पुरानो साइनो बदल्नु नेतासितको, तपाईँ एमाले हुनुहुन्थ्यो, तपाईँको साइनो बदल्नुहोस्। तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, तपाईँको साइनो बदल्नुहोस्। तपाईँ माओवादी हुनुहुन्थ्यो, साइनो बदल्नुहोस्। अब तपाईँ कुनै पनि पार्टीको होइन, सक्षम नेतृत्वको, सक्षम व्यक्तिको पक्षमा मतदान गर्नुहोस्। फेरि पनि यसरी गलत प्रयोग गर्नुभयो भने मताधिकारको, तपाईँ जीवनभरि रुनुहुनेछ। तपाईँकै कारणले तपाईँको आउने पुस्ता रोइरै बाँच्नुपर्नेछ। यसकारण तपाईँ अबको मतदानमा गलत प्रयोग गर्नु भने तपाईँ यो युगको एउटा अभियुक्त पनि हुनुहुन्छ। तपाईँको हिजोको गलत मताधिकारले निर्णयले हेर्नुहोस् त, देशले दूरगामी कदम कहाँ चाल्न सक्यो। भोलि त्यही हुनेछ तपाईँको सोच बदल्न सक्नु भएन भने, चेतनाको स्तर बढाउनु भन्न सक्नु भने, इतिहासबाट सिक्नुहोस् संसारको विकास कसरी भइरहेको छ। विभिन्न पुस्तकहरू अध्ययन गर्नुहोस्, इन्टरनेटहरूमा खोज्नुहोस् मुलुक कसरी अघि बढ्छ। अब भोलि फेरि गल्ती हुन नदिनलाई, यसपालि मताधिकार तपाईँले प्राप्त गर्नुभयो भने, चुनाव भयो भने, यो नै यो मुलुक परिवर्तन गर्नको लागि, पुराना अनुहारलाई नामेट गर्नको लागि यो चुनाव बर्बादी होइन, ठुलो अवसर हुनेछ। धन्यवाद।